नमस्कार मित्रहरू, म तपाईँहरूकै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको परमित्र राजु खड्का आज एउटा सानो कथा लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु। एकपटकको कुरा हो, हजुरआमा र नाति बाबु भएर खोलाको बगरमा खेलिरहेका रहेछन्। नाति बडो मजासँग कहिले बालुवामा घर बनाउँदै, कहिले ढुङ्गाहरू जम्मा गर्दै खेलिरहेको रहेछ। त्यो देखेर हजुरआमा आफ्ना पीडाहरू भुलेर आनन्दित मानिरहेकी थियो। त्यत्तिकैमा खोलामा बाढी आयो, त्यो नातिलाई छालले तानेछ। अनि हजुरआमा अत्तालिन थालिन्। उनले भगवान्सँग बिन्ती गरिन्, मेरो सबै खुसी भनेको मलाई हरेक पीडाहरूमा मुस्कुराहट दिने भनेको त्यो एउटा नाति हो, जसरी भए पनि त्यसलाई फर्काइदिनु पर्यो भनेर उनले अनुरोध गरे। फेरि एउटा छाल आयो र त्यो छालले त्यो नाति बाबुलाई खोलाको किनारमा लिएर फालिदियो। अत्तालिँदै हजुरआमा आत्तिँदै त्यो नातिलाई उठाइन्। उठाएपछि उनले, मेरो नातिले त टोपी लागेको थियो, उसले त टोपीको छैन भनेर उनले प्रत्युत्तर दिन्। अब यसबाट के बुझ्नुहुन्छ, के बुझिन्छ तपाईँ हामी के जिम्मा यो मैले कथाको रूपमा सेयर गरिरहेको छु, तर यसबाट बुझ्नुपर्ने कुराहरू धेरै छन्। सबैले यो विषयलाई मनन गर्नुहोला। धन्यवाद।